सामसङको फोल्ड 6 हाम्रो दादा आइसक्नु भएको छ है। हामीलाई एकदम माया गर्नु त ल लिनुहोस्, अनबक्सिङ हान्नुहोस्। उहाँले चाहिँ पुरानो S24 हामीसँग लिनुभएको, यो चाहिँ हामीलाई दिनुभएको छ जम्मा 9 महिना चलाएर। अब फोल्ड 6 लिनुभएको छ, एकदम उहाँ चाहिँ सोकिन मान्छे। हामीसँग लगभग 1 वर्षमा 5 वटा फ्ल्यागसिप फोन लिइसक्नु भएको छ उहाँले। अलिकति लजाउनु पनि हुन्छ, अनुहार नदेखाऊ भाइ भन्नुभएको छ है उहाँले चाहिँ। ट्याकेला अनबक्सिङ हान्नु दादा चट्टा यो पेपर उक्काइदिनुहोस्। सर लाएर उक्काइदिनु भएको छ माथि पनि। उहाँ चाहिँ एकदम सामसुङ लभर है। फेरि सामसुङ बाहेक केही चलाउनु उहाँले चाहिँ, होइन दादा हजुरले? हामी पनि लकी मान्छे हो चट्टा ल ल निकाल्नु दादा सर र ल अनपिल हान्नुहोस्। ल पछाडि पनि अब कस्तो लाग्यो दादा फोन? ठिक छ बवाल छ नि है? कलर पनि मिठो छ है। कलर मिठो छ। ल मलाई धेरै धेरै बधाई छ।